समयमा आम नागरिकको मनमा के कस्ता खालका कुराहरू खेलिरहेका छन् यी समग्र विषयमा र एउटा सकारात्मक सोच कसरी ल्याउने मानिसको जीवनमा यो सकारात्मक सोचले पार्ने प्रभाव के हुन सक्छ कालान्तरमा यसले फाइदा पुर्याउँछ भन्दै गर्दाखेरि कसरी फाइदा हुन्छ भन्ने यावत विषयमा विशेष संवाद गर्नका लागि यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा सकारात्मक सोचका विज्ञ डाक्टर रामचन्द्र लामिछाने प्रत्यक्ष रूपमा जोडिसक्नु भएको छ। रामचन्द्रजी हजुर, स्वागत छ तपाईलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद, नमस्कार। अब यति बेला देश नै सङ्कटमा परिरहेको यो अवस्थामा यति बेला हामी यो कोरोनाको दोस्रो लहरमा छौँ, यति बेला आम नागरिकको दिमागमा चाहिँ के खेल्दैछ? यस्तो छ, यतिखेर अब बाहिरतिर हेर्दा र न्युजहरू सुन्दा जताततै भए स्थिति मात्रै देखिने हुँदाखेरि मनमा धेरै शङ्का उपशङ्का आशंका जस्तो नै खेलिरहेको हुन्छन्। अब के हुने हो, अब कस्तो हुन्छ, उपचार के अरे रोग लागिहाल्यो भने उपचार पाइन्छ कि पाइँदैन, संक्रमित व्यक्तिहरूले पनि हामीलाई सन्चो हुन्छ कि हुँदैन, यस्तै कुराहरू मनमा खेलिरहेको हुन्छन् यतिखेर मान्छेहरूको। अब यो खेल्दैछ, यी यावत कुराहरू खेल्दैछ भन्दै गर्दाखेरि अब त्यस्ता भयभीत हुनुभन्दा पनि एउटा सकारात्मक सोचले त्यसको न्यूनीकरण गर्न सकिन्छ, यो भयभीत हुने अवस्थाबाट तल झर्न सकिने अवस्था छ? एकदमै छ। खास गरी कस्तो हुन्छ भनेदेखि अहिलेको जुन परिस्थिति छ त्यो एक प्रकारले भन्दा हाम्रो कन्ट्रोलभन्दा बाहिरको परिस्थिति हो। त्यसकारण बाहिरको परिस्थिति, कन्ट्रोलभन्दा बाहिरको परिस्थितिलाई नियन्त्रणमा राख्दाखेरि त्यसमा नियन्त्रणमा राख्नको लागि सबैभन्दा पहिला आफू एकदमै आफ्नो सोचलाई नियन्त्रणमा राख्न सक्नुपर्दछ। त्यसकारण हामीले बाहिरको परिस्थितिलाई काबुमा ल्याउन त सक्दैनौँ, तर आफ्नो सोचलाई चाहिँ काबुमा राख्न सक्दछौँ। त्यो सोचलाई काबुमा राख्ने र बाहिरको परिस्थितिसँग जुझ्नको लागि चाहिँ मनमा धेरैभन्दा धेरै सकारात्मक कुराहरू खेलाउनु पर्दछ। रोग लागे पनि ठिक हुन्छ, ठिक भएका मान्छेहरू धेरै छन् भन्ने यस्ता सकारात्मक उदाहरणहरू, सकारात्मक कथाहरू, सकारात्मक कामहरूलाई बढी ध्यान दिन सकियो भनेदेखि चाहिँ त्यो बाहिरको जुन नकारात्मक प्रभाव छ त्यसले धेरै प्रभाव पार्न सक्दैन। अब हामीले यसरी यी काम गर्नुपर्छ भन्दै गर्दाखेरि यति बेला घरभित्रै बसेर गर्न सकिने जसले चाहिँ सकारात्मक सोच पैदा गर्ने त्यस्ता केही कामहरू औँलाले भाँचेर गर्न सकिने अवस्था, त्यस्ता केही कामहरू छन् जो घरैभित्र बसेर, जो कोठैभित्र बसेर गर्न सकिने? घरैभित्र बसेर पनि आफूलाई बढीभन्दा बढी आफ्नो कामहरूमा इङ्गेज राख्ने, एकदमै खाली नराख्ने, सकारात्मक संवादहरू गर्ने, टेलिफोन र इन्टरनेटमा पनि सकारात्मक कुराहरू मात्रै खोज्ने। त्यसपछि अब यो अहिले कोरोना लागिसकेको अवस्थामा पनि कोरोना कति मान्छेलाई ठिक भइरहेछ भन्ने कुराहरूमा बढी ध्यान दिने र अब यो कोरोनाको घरेलु उपचारका विधि पद्धतिहरू छन्, ती विधि पद्धतिहरू चाहिँ के अपनाउन सकिन्छ त्यतातर्फ आफूलाई ध्यान केन्द्रित गर्ने र आफ्ना बाँकी रहेका कामहरू भनौँ न घरमा गर्न पर्ने कामहरू चाहिँ सबै काम गर्दाखेरि चाहिँ हामीलाई अलिकति सकारात्मक ऊर्जा र सकारात्मक शक्ति मिल्छ। त्यसकारण यतिखेर चाहिँ सबैभन्दा बढी हाम्रो मनमा चाहिँ सकारात्मक कुरा खेल्ने प्रकारको इन्फर्मेसनहरू मात्रै लिनुपर्छ हामीहरूले। भनौँ न कति मान्छेहरूलाई ठिक भयो, कति मान्छेहरू सन्चो भइरहनु भएको छ, हस्पिटलमा डक्टरहरूले एकदमै मेहनतका साथ काम गरिरहनु भएको छ, डक्टर नर्सहरूले एकदमै मेहनतका साथ ट्रिटमेन्ट गरिरहनु भएको छ, त्यसकारण यो ठिक हुन्छ भन्ने हिसाबले मनमा कुरा खेलाउँदाखेरि सकारात्मक कुराहरू आउँछन् र घरभित्रका कामहरू पनि गर्न सकिन्छ। अब यो त भयो आम नागरिकको कुरा, आम नागरिकले यति बेला के सोचिरहेका छन् भन्ने कुरा। तपाईँ आफै पनि सकारात्मक सोचको विज्ञ भएको नाताले यति बेला तपाईँको दिमागमा चाहिँ के चल्दैछ? मैले चाहिँ धेरै मेरो फोकस चाहिँ कता हुन्छ भनेदेखि मैले प्रतिकूलतामा अनुकूलता खोज्न जानेको छु। त्यसकारण मेरो फोकस कता हुन्छ भन्नुहुन्छ भने अहिले एकदमै यो कोरोनाबाट चाहिँ धेरै रिकभरी रेट बढिरहेको, मान्छेहरूलाई सन्चो भइरहेको, त्यसपछि मान्छेहरूले भनौँ न एकदमै सेल्फ डिसिप्लिनमा अनुशासनमा बसेर कोरोनाको प्रभाव जुन यो प्रभाव छ त्यसलाई ब्रेक गरिरहेको, यस्ता कुराहरूको इक्जाम्पल खोज्ने, यस्ता कुराहरू बढी खोज्ने र यिनै कुराहरूको बारेमा चाहिँ साथीभाइसँग संवाद गर्ने गर्दाखेरि चाहिँ मलाई आफूलाई चाहिँ अलिकति सहज नै फिल भइरहेछ। अब यति बेला देशका अधिकांश जिल्लामा निषेधाज्ञा छ, विद्यालयहरू पनि बन्द भइरहेको अवस्थामा ती तमाम विद्यार्थीहरू यति बेला सङ्कटमा परिरहेको अवस्था छ। कहिले स्कुल खोल्ला, कहिले परीक्षा होला, कहिले पठन सुचारू होला भन्ने एउटा भयभीत मानसिकता सहित गुज्रिरहेको अवस्थामा आजको दिनमा यो अवस्थामा आम विद्यार्थीले गर्नुपर्ने काम के हो? ठुलो सङ्ख्यामा विद्यार्थी भाइ बहिनीहरू घरै हुनुहुन्छ भनौँ न, ठुलो सबै अहिले जनसङ्ख्या नै घरभित्रै भएको
अवस्थामा निश्चित रूपमा दैनिक जनजीवनका समस्याहरू छँदैछन्। त्यसका बावजुद पनि हामीले के बुझ्नुपर्छ भने यो समस्यालाई हामीले टार्नुपर्छ, योसँग जुझ्नुपर्छ। हाम्रो त्यो बाध्यता हो र हामीले त्यो गर्नै पर्छ। त्यसकारण सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू घरमै हुनुहुन्छ, घरमै हुँदाखेरि पनि किताब कापी तपाईँहरूसँगै छन् र सो अध्ययनलाई बढाउनु पर्यो र आफ्ना इष्टमित्र नातेदारहरूसँग चाहिँ सम्पर्क गरेर अलिकति गाह्रो अप्ठ्यारो भएका कुराहरू छन् भनेदेखि पढाइको बारेमा चाहिँ कन्सल्टेसन गर्ने। किनभने आजकल अब आइटीको जमानामा कतिपय परिवारमा जहाँ इन्टरनेटको एक्सेस छ उहाँहरूले धेरै नयाँ कुराहरू त्यहाँबाट पनि सिक्न सक्नुहुन्छ। त्यसकारण अहिले हामी एकदमै घरभित्र छौँ भनेर किन आत्तिन जरुरी छैन, किन आत्तिन हुँदैन भनेदेखि घरभन्दा बाहिर गयौँ भने भयावह परिस्थिति छ, त्यो हाम्रो कन्ट्रोलमा नै छैन, एकदमै अकल्पनीय घटनाहरू भइरहेका छन्। त्यसकारण हामीले के बुझ्नुपर्छ भनेदेखि हामी घरभित्र बसेर हाम्रा दैनिक क्रियाकलापहरूलाई अत्यन्तै सृजनात्मक तरिकाले भनौँ न, विद्यार्थीहरू घरभित्र हुनुहुन्छ, किताब कापी छँदैछन् होला, धेरै रमाइलो हुँदैन होला, तर अब यसमै रमाउने एउटा कला सिक्न पर्यो क्या। यो भनेको चाहिँ आफूले सिक्दा हुने कुरा हो। घरभित्रै बसेर पनि म कसरी रमाइलोसँग बस्न सक्छु भन्ने कुरा चाहिँ त्यो ज्ञान, त्यो सिप आफूले सिक्ने कुरा हो, त्यो चाहिँ बढाउन सकिन्छ। त्यसकारण यसलाई चाहिँ अब के भन्न पर्यो भने घरभन्दा बाहिर जान खोज्नु भनेको त्यो एकदमै ठुलो मूर्खता हुने भएको र अथवा ठुलो एकदमै जोखिम हुने भएको हिसाबले अब घरभित्र भएका कुराहरूमा नै हामीले रमाउन जान्नु पर्दछ र त्यो शक्ति हामी भित्र छ। त्यो भनेको के हो भनेदेखि आफूप्रति जिम्मेवार हुने, आफ्ना परिवारप्रति जिम्मेवार हुने र त्यहाँ जे छ त्यो परिवेशसँग चाहिँ एकदमै सामिप्यता बढाउन सक्यौँ भनेदेखि चाहिँ धेरै हामीलाई धेरै अप्ठ्यारो हुँदैन। अब अहिले यो सङ्कटको बेलामा, यो निषेधाज्ञाको समयमा हामी घरभित्रै रमाउन खोज्यौँ भने यसले कालान्तरमा पक्कै पनि फाइदा गर्छ, सफलता दिन्छ। हजुर हजुर, त्यो ज्ञान हामीले सिक्न पर्यो। किनभने परिस्थिति यस्तो छ कि त्यो कसैको पनि नियन्त्रणमा छैन। आज सरकारले किन निषेधाज्ञा जारी गरिरहेछ भने त्यो हाम्रो लागि गरेको हो। यसको दुईवटा ट्रिटमेन्ट छ कि, एउटा ट्रिटमेन्ट भनेको मेडिकल ट्रिटमेन्ट हो, त्यो मेडिकल ट्रिटमेन्ट एकदमै लिमिटेड छ। त्यो भनौँ न हाम्रो देशको क्षमताको हिसाबले पनि भनौँ अथवा मेडिकल साइन्स स्वयं एकदमै प्रयास गरिरहेको छ, एकदमै अरू रोग जस्तो यसको एकदम सहज ट्रिटमेन्ट छैन। यद्यपि भनौँ न डेथ रेट एकदम कम छ, 1% छ, त्योभन्दा पनि कम छ। त्यसकारण धेरै हामी आत्तिहाल्न पर्ने स्थिति पनि होइन। तर हामीले के बुझ्नु पर्यो भने यसको मेडिकल ट्रिटमेन्टमा डक्टरहरू लागिरहनु भएको छ, राज्यले त्यसको व्यवस्था गरिरहेको छ, हर प्रयास गरिरहेको छ। अहिले त तपाईँको निजी क्षेत्रदेखि भनौँ न व्यक्तिगत रूपमा पनि धेरै सहकार्य भइरहेछ। एकदमै अहिले भनौँ न यो कोरोनासँग जुझ्न हामी सबै एकजुट भएको छौँ। अर्को भनेको चाहिँ आफूलाई बचाउने हो, आफ्नो स्व अनुशासनबाट यसको रोकथाममा योगदान दिने हो। त्यो भनेको घरभित्रै बस्ने हो, त्यो भनेको चाहिँ तपाईँको भनौँ न आफूलाई व्यस्त राख्ने हो, आफ्नो मनमा नकारात्मक कुराहरू आउन दिने होइन। किनभने औषधि उपचार पो हाम्रो नियन्त्रणमा छैन, हाम्रो सोच त हाम्रो नियन्त्रणमा छ नि त। त्यसकारण हामीले सकारात्मक तरिकाले कुराहरू खेलाउने, एकअर्कासँग सकारात्मक कुराहरू गर्ने, यतिखेर अरू व्यवहारिक कठिनाइका कुराहरू छन् भने पनि त्यसलाई सस्पेन्स गर्न पर्यो। त्यतिखेर अहिले गर्ने बेला होइन। आफ्नै घरभित्रका समस्याहरूको बारेमा पनि अहिले छलफल गर्ने समय होइन यो, त्यसलाई थाती राख्ने र जे गर्दाखेरि हामी सबैजनालाई खुसी हुन्छ ती कुराहरू मात्रै खोज्ने कुरा हो। अहिले कसैको बारेमा नि कम्प्लेन गर्ने बेला होइन यो। त्यसकारण एकले अर्कोलाई सपोर्ट गर्ने र समर्थन गर्ने बेला भएको हिसाबले यदि त्यो गर्न सक्यौँ भनेदेखि हाम्रो भागको जुन जिम्मेवारी छ, व्यक्तिगत रूपमा आफूलाई सृजनशील बनाउने, आफूलाई चाहिँ व्यस्त राख्ने, आफूले सकारात्मक सोच ल्याउने र सरकारले भनेअनुसारको प्रोटोकलहरू मेन्टेन गर्ने जुन हाम्रो भागको जिम्मेवारी छ, त्यो जिम्मेवारी हामीले पूर्ण रूपले पुरा गऱ्यौँ भने हामी सबैजना सुरक्षित हुन सक्छौँ जस्तो लाग्छ मलाई। अब एउटा नेपालीको तितो यथार्थ पनि छ, हामीले जब यस्ता सकारात्मक कुराहरू सुन्छौँ, सुन्दै गर्दाखेरि यस साँच्चै नै रहेछ भन्छौँ, तर हामीले सुनिसकेपछि त्यो व्यवहारमा लागू गर्दैनौँ। होइन, यस्तो छ। अब व्यवहारमा लागू भनेको जस्तो कस्तो भने औषधि कसैलाई पनि ठिक लाग्दैन, औषधि खान धेरै मान्छेहरूलाई मन लाग्दैन, तर त्यो बाध्यता हो। त्यसकारण यो सोच पनि अहिले हाम्रो लागि बाध्यता नै हो क्या। यसलाई हामीले औषधिकै रूपमा ग्रहण गर्नुपर्छ र यसलाई त्यसरी नै मान्नुपर्छ। त्यसकारण यदि यसको दुई तीनवटा अरू के हुन्छ भनेदेखि यदि हामीले आफूलाई यतिखेर चाहिँ हाम्रो सोचलाई हाम्रो काबुमा राख्न सकेनौँ भनेदेखि यसले थप नकारात्मक कुराहरू पनि पार्छ। त्यो कोरोना मात्रै लाग्ने होइन कि अरू हाम्रो जीवनमा पनि थप भनौँ न नैराश्यता र निराशा जन्माउँछ। त्यसकारण त्योबाट पनि हामीले आफूलाई बचाउनु पर्ने छ। त्यसकारण सम्पूर्ण भनौँ न अहिले हाम्रो उपचारको मुख्य स्रोत मैले दुईटा भने, फेरि म दोहोऱ्याउँछु। एउटा चाहिँ तपाईँको चिकित्सकीय पद्धति हो, उपचार हो रोग लागिसकेपछि। अर्को रोग लाग्न नदिँदैखेरि चाहिँ त्यसलाई रोकथाम गर्नु भनेको हाम्रो सोच, हाम्रा आनीबानी, हाम्रा आदत र व्यवहारहरू नै हुन्। त्यसकारण त्यसमा परिवर्तन गर्न सकेनौँ भनेदेखि चाहिँ हामीले अन्ततः हामीले कोरोनालाई निमन्त्रणा गरे जस्तो हुन्छ। त्यसकारण त्यो चाहिँ गर्न हुँदैन।
त्यसकारण हामीले के गर्नु पर्यो भने नयाँ किसिमको आदतहरू नयाँ किसिमको सोचहरू अहिले विकास गर्ने यो अवसर पनि हो। घरमा बसेर सृजनशीलतालाई विकास गर्ने अवसर हो यो। र अर्को कुरा चाहिँ के पनि बुझ्नु पर्यो भने जो संक्रमित हुनुभएको छ उहाँहरूले पनि सकारात्मक सोच राख्दाखेरि संक्रमित व्यक्ति र परिवार सदस्यहरूले पनि सकारात्मक सोच राख्दाखेरि उपचार पद्धति एकदमै प्रभावकारी हुन्छ र उहाँहरू छिटो सन्चो भएर घर आउनुहुन्छ। अब यो त भयो आम मानिसको कुरा, आम नागरिकको कुरा। यति बेला राजनैतिक दलहरू सत्ताको लुछाछोडीमा छन्, कुर्सीको लुछाछोडीमा भइरहँदा यति बेला नेताको दिमागमा चाहिँ के खेल्दैछ? एउटा सकारात्मक सोचको विज्ञको हिसाबले ती नेताहरू यो सङ्कटको बेलामा जसरी सरकारलाई साथ दिनु पर्थ्यो त्यो नभइरहेको अवस्थामा यो नेताहरूको दिमागमा चाहिँ यति बेला के चल्दैछ? सम्भवतः अहिले जुन हिसाबले हाम्रो राजनीतिक प्रक्रिया र पद्धति अगाडि बढिरहेको छ त्यो नहुन पर्ने थियो, त्यो एकदमै गैर जिम्मेवारपूर्ण छ। सम्भव अहिले उहाँहरू चाहिँ भनौँ न आफ्नो औचित्य पुष्टि गर्न अथवा आफूले उठाएका कुराहरू औचित्य पुष्टि गर्न भरमदुर प्रयास गरिरहनु भएको छ। त्यो सायद उहाँहरूको राजनीतिक अभिष्ट पुरा गर्न उहाँहरूको त्यो एक प्रकारको उहाँहरूले त्यसलाई पुष्टि गर्न सक्नुहुन्छ होला। तर हामी सर्वसाधारण जनताको तर्फबाट हेर्दाखेरि देशमा जे भइरहेछ त्यो नहुनु पर्ने कुरा थियो। पोलिटिक्स एकदमै गैर जिम्मेवार भएको छ र त्यसले गर्दा आम मानिसको नागरिकताप्रति के अरे राजनीतिप्रति नैराश्यता पैदा भइरहेको छ। कुनै पर्टिकुलर पार्टी अथवा पर्टिकुलर नेता मात्रै होइन, टोटल पोलिटिक्सप्रति नै नैराश्यता र निराशा जुन पैदा भइरहेको छ यसको जिम्मेवार राजनीतिक पार्टीहरूले लिनुपर्छ र आफूलाई चाहिँ एकदमै पुनः ट्र्याकमा ल्याउनुपर्छ र जनतालाई भरोसा दिलाउनुपर्छ। अल्टिमेटली राजनीति हामी नागरिककै लागि गर्दैछौँ र हाम्रो कारणले चाहिँ जनतालाई कति पनि दुःख दिँदैनौँ भन्ने उहाँहरूले चाहिँ त्यो भरोसा दिलाउनुपर्छ र त्यो सद्बुद्धि उहाँहरूलाई मिलोस् भन्ने पनि म प्रार्थना गर्छु भनौँ। अब अन्तिममा यो महामारीमा यो सङ्कटमा छौँ, एउटा सकारात्मक सोचको विज्ञताको हिसाबले विज्ञको हिसाबले आम नागरिकलाई आम जनतालाई के भन्नुहुन्छ यो सङ्कटको बेलामा? यो सङ्कट हामीले पार पाउन सक्छौँ हामी सबै मिलेर सबैले साझा सहकार्य गर्ने र एकदमै निस्वार्थी भावनाले एकअर्कालाई सहयोग गर्ने र अहिले सबभन्दा पहिला आफ्नो सोच र आफ्नो आनी बानी व्यवहारहरूलाई यो महामारीसँग जुझ्न सक्ने गरी विकास गर्न सक्यौँ भनेदेखि हामीले धेरै कुराहरू चाहिँ व्यवस्थापन गर्न सक्छौँ। त्यसकारण जो सङ्क्रमित हुनुहुन्छ त उहाँहरू पनि नआत्तिनाउन अनुरोध गर्दछु र उहाँहरूले जुन उपचार भइरहेछ उपचार पद्धति डाक्टर एकदमै रात दिन खटेर लागिरहनु भएको छ, उहाँहरूलाई सबैलाई ठिक हुन्छ र घर परिवारका सदस्यहरू पनि नआत्तिनु हुन अनुरोध गर्दछु। एकदमै सकारात्मक भएर हामीलाई ठिक हुन्छ भन्ने कुरा विश्व मनमा राखेर सङ्क्रमितहरूसँग व्यवहार गर्ने र आफूलाई ठिक हुन्छ र यो चाहिँ हामीले जुझ्न सक्छौँ भन्ने हिसाबले चाहिँ एकदमै दह्रो आत्मविश्वास राख्न सक्नु नै अहिले हामीले चाहिँ कोरोना महामारीसँग जुझ्न सक्ने आफ्नो तर्फबाट दिन सक्ने महत्त्वपूर्ण योगदान हो। त्यसकारण त्यही नै गर्न अनुरोध गर्दछु। हस् रामचन्द्रजी, यो महत्त्वपूर्ण समय अनि संवादका लागि धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि धेरै धन्यवाद। नमस्कार। उहाँ हुनुहुन्थ्यो सकारात्मक सोचका विज्ञ डाक्टर रामचन्द्र लामिछाने। पक्कै पनि यो सङ्कटको बेलामा, यो महामारीको बेलामा, यो निषेध आज्ञाको समयमा हामी